まいねんな。धन्यवाद कार्यक्रम संचालक जी। इस कार्यक्रम का प्रमुख अतिथि आदरणीय दुर्गालाल श्रेष्ठ जी, लामो समयदेखि कानुनी लडाईँ लडिरहनु भएका आदरणीय वरिष्ठ अधिवक्ता ज्यू, बीसौँ वर्षदेखि सम्पदाको पक्षमा निरन्तर लागिरहनु भएको युनेस्को अवार्ड विजेता आदरणीय रविन्द्र पुरीज्यू, आदरणीय समालोचक ज्ञान अधिकारीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू यहाँ उपस्थित भएर मेरो हौसला बढाउनु भएकोमा म धेरै धेरै खुसी छु। यहाँ एकैछिन सानो प्रस्तुति मैले दिनुपर्ने हो, क्षमा गर्नुहोला। म अभियन्ता पत्रकार जिसुकै भन्नुहोस्, एउटा बाउ पनि हुँ, आफ्नो भूमिका जहाँ पनि निर्वाह गर्नुपर्ने हुन्छ। एउटा सानो प्रस्तुति हार्दिक उनले चाहिँ बाबाको विमोचनमा म गीत गाउँछु भनेर गरिरहेको थियो। पोर पनि अचानक बिचमा हस्तक्षेप गरेर दुईवटा गीत गाइदियो। आज पनि म क्षमा चाहन्छु, बच्चाहरू यस्तै हो। एउटा यो हुर्काउने तरिका पनि हो, तपाईँहरूले थाहा छ। आज मैले ठुलो सास फेरेँ यहाँको अगाडि। हामी यस्तो ठाउँमा उभिएका छौँ, तपाईँ वरिपरि हेर्नुहोस्, यो मन्दिर हेर्नुहोस्, मन भत्भत पोल्छ। यसको फेद हेर्नुहोस्, यहाँ जगमा बियरको बोतल हालिएको छ यी ठाउँहरूमा। यो सामान्य आँखाले हेर्दाखेरि बुझिँदैन। उयो यतापट्टि अर्को मन्दिर ठडिराखेका छ, त्यो मन्दिरमा भक्तपुरमा फालिएका ढुङ्गा ल्याएर यहाँ हालिएको छ ठेकेदारको ज्याजती। यी कुराहरू मैले किताबमा पनि उठाएको छु। यतापट्टिको दरबार हेर्नुहोस्, यो रेट्रोफिट भयो। अरू उयो तल त्यो ब्रिटिसको झन्डा थियो। हामी भन्छौँ हामी सधैँ स्वतन्त्र, हामी परनिर्भर थिएनौँ, हामी स्वाभिमानी भन्छौँ। तर कालखण्डहरूमा शासकहरू विदेशीका गुलामहरू भएकै छन्। त्यसको प्रमाण थियो एउटा चन्द्रशमशेरले बनाएको यो गद्दी बैठक हो। त्यसगरी यहाँ यही शिव पार्वती मन्दिर हेर्नुहोस्, धेरै कुराहरू छ। अघि हाम्रो उद्घोषकले भने जस्तै धेरै छ, हामी लड्नु पनि धेरै छ। आदरणीय प्रमुख अतिथिले भने जस्तै हामीले गर्नुपर्ने धेरै छ। यो अभियानमा हामी धेरै छौँ र अभियानमा लाग्ने अभियन्ताहरूको मनोबल सधैँ उच्च रहनुपर्छ। र मैले हतार हतार किताब लेख्नुको कारण यो किताबले हामीलाई केही न केही महसुस गराएर अभियन्ताहरूको जमात ठुलो होस् छिट्टै भन्ने मेरो मुख्य उद्देश्य हो। मैले 5-6 महिना अगाडि नै किताब ल्याउँछु भनेको थिएँ,
किताब जस्तो कुरो धेरै कुराहरू मिल्नुपर्छ. चार पाँच महिना यहाँहरूलाई पुऱ्याएँ, यहाँहरूले धेरै प्रतीक्षा गर्नु पऱ्यो र प्रतीक्षाको फल मिठो हुन्छ. मलाई विश्वास छ यो किताब पढेर तपाईँहरूलाई कुनै पनि ग्लानी हुने छैन र तपाईँहरूले यसलाई सिरानीमा राखेर भावी पुस्ताका लागि हाम्रा अग्रजहरूले यो सम्पदाहरू मास्नलाई के गरेछन् एउटा रेकर्ड पनि हो. जोगाउन के गरेछन्, मास्न के गरेछन्, नायकहरू को हुन्, खलनायकहरू को हुन्, हामीले त चिन्यौँ चिन्यौँ, आउँदा पुस्ताहरूलाई पनि खलनायकहरू चिनाइदिनुपर्छ. त्यही भएर पनि छिटो छिटो जो सत्ता हातमा लिएर बसेका छन्, जसले रक्षा गर्नुपर्ने हो, रक्षक नै भक्षक भएको यो अवस्थामा हामीले उहाँहरूलाई चिन्नुपर्छ. हामीले आम मिडिया मार्फत त चिनाइराखेका छौँ, त्यति मात्र होइन कृति मार्फत पनि चिनाउँ र आउँदो पुस्ताको लागि डकुमेन्टेसन गरौँ भन्ने पनि मेरो पहल हो. मलाई लाग्छ हामी जता ततै बिग्रेको, भत्किएको, नासिएको र तस्कर, भ्रष्टाचार, पुस्तारी, माफियाहरूको मात्र जग जति देख्छौँ, समाजमा त्यो मात्र छैन, असल मान्छेहरूको थुप्रा छन्. मात्र के भने असल मान्छेहरू बोल्नुहुन्न. हामीले मञ्चमा राखेका मान्छेहरूको पृष्ठभूमि हेर्नुभयो भनेदेखि म अत्यन्त प्रभावित छु. धेरैलाई थाहा छैन हाम्रो प्रकाशमणि शर्मा, उहाँहरू जस्तो मान्छेलाई हामीले बाहिर ल्याउनुपर्छ जो निरन्तर 30 वर्षदेखि कानुनी लडाइँ लडेर सम्पदा, प्रकृति र वातावरणको पक्षमा ठुला ठुला फैसलाहरू गराउन सफल भए हुनुभएको छ. मैले मोटामोटी अलिकति लेखेको छु र उहाँहरू जस्तो झिल्का जसले चाहिँ न्याय बचाउन, अन्याय विरुद्ध लड्न हामीहरूलाई सधैँ उहाँहरूका जीवनी, उहाँहरूका कामहरू हो भने प्रेरणा दिन्छ. त्यसै गरी हाम्रा प्रमुख अतिथि दुर्गालाल श्रेष्ठ, धेरैलाई थाहा छैन मैले अस्ति एउटा सानो उहाँको गीतको राखेँ, फुलको आँखामा फुले संसार, यस्ता कार्य उहाँका थुप्रा गीतहरू छन्. उहाँ आफैमा सकारात्मक सोच, म त छक्क परि उहाँलाई अस्ति भेट्न जाँदाखेरि उहाँ जस्तो मान्छेलाई लगभग 85 भइसक्नुभयो, हामीले कति ढिला गऱ्यौँ उहाँलाई 10 अगाडि भेट्न पाएको भए, मैले लगभग पत्रकारिता गरेँ 18 हो, लगभग 18 अगाडि नै भेट्न पाएको भए कति कुराहरू चाहिँ ऊर्जा हुन्थ्यो होला भन्न मलाई फिल भइराख्या. त्यसै गरी हाम्रा रविन्द्र पुरी, हामी भन्छौँ यतिको बिल्डिङ यो धेरै भत्काउनु खोजिएको थियो, अनेक गरेर यो ठडिआएको. हाम्रा सिंहदरबार ठडिए, बागदरबार भत्किएनन्, यस्ता धेरै छन्. उहाँले एउटा त्यो कुखुरा पाल्ने एउटा अत्यन्त थोत्रो घरलाई नमुना घर बनाएर नेपालबाट युनेस्को अवार्ड जित्ने अहिलेसम्मको पहिलो र अन्तिम व्यक्ति उहाँ नै हो. मैले किताबको सिलसिला उहाँको काम एक एक हेर्न गएँ. उहाँ जस्तो मान्छेलाई एउटा त्यो हाम्रो वास्तुकला मासिराखेको बेला नेपाली वास्तुकला कसरी जोगाउने भनेर उहाँले धेरै ठाउँमा काम गर्नुभएको छ. मलाई लाग्छ एउटा मान्छेले चाह्यो भने धेरै गर्न सक्छ, तर व्यक्तिले गरेर के गर्नु, त्यसमा राज्य जोडियो, राज्यले पहल गर्ने हो, राज्यले चाहिँ त्यसलाई नमुना मानेर अभियान चलाउने हो भनेदेखि हाम्रा हरेक कुराहरू जोगाउन सकिन्छ. र मेरो किताबका उद्देश्य 7 किताबसम्म आइपुग्दाखेरि हामी कसरी समुन्नत हुने, हामी यो पछौटे विभेद र हाम्रा यी समस्याबाट कसरी मुक्ति पाउने र हामी समुन्न जीवनशैली कसरी जिउने भन्ने सिलसिलामै मेरा सबै किताबहरू केन्द्रित छन्. चाहे त्यो बालबालिका सवालमा होस्, चाहे जन्मको सवालमा होस्, मैले कसरी समुन्नत देश बनाउने र हाम्रो राष्ट्रियतालाई कसरी मजबुत बनाउने भन्ने नै मेरा किताबहरू केन्द्रित छ. र यो सम्पदा पनि हाम्रो, मैले धर्मको मात्र कुरा गरेको छैन, हाम्रो धार्मिक भावना आफ्नो ठाउँमा छ, त्यो एउटा बाटोको, त्योभन्दा महत्त्वपूर्ण हाम्रो यो समृद्धिको आधार पनि हो. भनाइ छ पशुपतिनाथले सिङ्गो देश पाल्न सक्छ, यो भनाइ धार्मिक कारणले मात्र होइन, विश्वका 1 अरब हिन्दूमध्ये 1% मात्र पशुपतिमा ल्याउने भनेदेखि हाम्रो नेपाल सजिलै माथि जान्छ.
तर पशुपतिमा त्यतिकै मान्छे आउँदैन। हाम्रो लुम्बिनीमा विश्वभरिका बहुत बुद्धिस्टहरू ल्याउने हो भनेदेखि त्यो देश कायापलट गर्ने अर्को महत्त्वपूर्ण ठाउँ हो। हामीले दुईवटाबाट त यत्रो सम्भावना देख्छौँ भने हाम्रो यो मन्दिरै मन्दिरको देश हामीलाई लाग्छ दोस्रो विश्वयुद्धमा विश्वका सारा सम्पदाहरू ध्वस्त भए त्यो बेला पनि जोगिएको हाम्रो नेपालको सम्पदा, हामी सम्पदै सम्पदाको बिचमा छौँ र हाम्रा सम्पदा यी मात्र तपाईँकै अगाडि काष्ठमण्डप छ। काष्ठमण्डप पहिला हामीले 16 शताब्दीको भन्यौँ, इतिहासका किताबहरूमा 12 शताब्दीको लेखियो, पछि भुइँचालो आएपछि त्यसका जग हेर्दाखेरि त्यो 7 शताब्दीको पत्ता लाग्यो। त्यति मात्र होइन, अहिले पुनर्निर्माणको क्रममा पुराना काठहरू प्रयोग गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदा यहाँ धेरै अग्रजहरू हुनुहुन्छ आवाज उठाउने, त्यो काठ हेर्दाखेरि 5 शताब्दीको पत्ता लाग्यो। हेर्नुहोस् हामीसँग यस्ता यस्ता अमूल्य कुरा छन्। हामीले पुराना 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 भन्यौँ, हामीलाई मान्छेहरू आरोप लाग्छन्, आधुनिक मान्छेहरू तपाईँहरू पुराना कुरा। एकजना देशले मानेको वरिष्ठ संस्कृतिविद्ले त मलाई गाली नै गर्नुभयो, म 100 वर्ष कट्या वृद्ध मान्छे त आधुनिक कुरा गर्छु, तपाईँहरू भर्खरको मान्छे प्राचीन कुरा गरेर पुराना कुरा गरेर बस्नुहुन्छ। अनि हाम्रो देश पछि पारेको देशले दुनियाँले मानेको मान्छेको चेतना यस्तो छ, हामीलाई धिक्कार भन्नु बाहेक अरू केही पनि छैन। हामीले काष्ठमण्डपमा पुराना कुराहरू जोगाउनुपर्छ नभनेको भए त्यो 5 शताब्दीको पत्ता लाग्दैन थियो र हाम्रो इतिहास 700 वर्ष अगाडि धक्किलिएको छ। यो कुरा हामी धेरै मान्छेहरूलाई बुझाउन सक्दैन, विडम्बना यिनै छ, हामीले बुझाउनै सकेको छैन। हाम्रा समाचार माध्यमहरूमा सम्पदाका समाचारहरूले प्राथमिकता पाउँदैन। हामीले जबरजस्ती लेखेका हो, जबरजस्ती त्यो मिठास भरेर हामीले चाहिँ यसलाई जबरजस्ती पीठ बनाएका हौँ। यो चाहिँ जति प्रायोरिटी दिनुपर्ने थियो आम सञ्चार माध्यमहरूको प्रायोरिटीको पीठ अहिले पनि छैन र हामीलाई जुन बेला यो प्रायोरिटीको हो दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ, त्यो बेलासम्म हाम्रा सम्पदाहरू मासिएर जानेछन्। देख्दा त अलिअलि त्यो ज्याकेट लगाएको जस्तो अलिअलि देखिएला, तर त्यसको प्राचीनता लोप भएर जान्छ। यो नजिकैको काष्ठमण्डप एउटा उदाहरण हो। हाम्रो यहाँ धेरै सहयोगहरू हुन्छ, हाम्रो सुदर्शन राज तिवारीदेखि लिएर आलोक सिद्धि लगायत थुप्रो अभियन्ता छ, एक दुईजनाको मात्र नाम लिँदाखेरि अन्याय हुन्छ। उहाँहरूको अथक प्रयासले काष्ठमण्डप कहिले समुदायलाई कहिले सरकार आफै लिने फेरि समुदायलाई गर्दा गर्दा समुदायले जस्तो भने लगभग त्यस्तै गरी काष्ठमण्डप बन्दैछ। यो हाम्रो लडाइँको एउटा सफलता हो र यो कुरा हामी आम मान्छेले अझ बुझ्दैनौँ, हामीलाई त्यहाँनेरि लाग्छ र किताब हतार हतार ल्याउनुको कारण एउटा कारण यो हो। र विश्वले चिन्यो हाम्रो सम्पदा, हामीले चिन्यौँ, हामी बसन्तपुर आउँछौँ, बसन्तपुर बुझ्ने मान्छेले तपाईँको यो खुट्टामा चप्पल लाएर आउँदैन, किनकि तपाईँको पाइला पाइला यहाँ देउताहरू छन्। तपाईँहरू यहीँ देख्नुहुन्छ, अब यहाँ इन्द्रजात्रा लगभग अब 4-5 दिन पछाडि सुरु हुँदैछ, त्यो एउटा चिर गाड्ने त्यो सानो खाल्टोको भ्यालु त्यतिर थाहा हुन्छ। त्यहाँ अर्को हाम्रो फागु, जब कि यहाँ बसन्तपुरमा चिर गाडेपछि देशभरि फागुको उल्लास सुरु हुन्छ, तपाईँले हेर्दा त्यो सानो खाल्टो छ तर त्यसको सांस्कृतिक मूल्य हेर्नुहोस्, त्यसमै सारा मान्छेहरू झुम्बिन्छ। हाम्रो सम्पदा हाम्रो संस्कृतिमा सारा मान्छेहरू तपाईँको झुम्ब्याउने तागत छ। तपाईँले 1-1.5 महिना अगाडि देख्नुभयो गुठी आन्दोलन काठमाडौँका हाम्रा दाजुभाइहरू कसरी उल्टिनु भएको थियो, त्यसको मुख्य कारण यही संस्कृति सम्पदाभित्रको रसको कारण हो। हामीले रस नचिनेर सम्पदामाथि र हाम्रा पहिचानमाथि समग्रमा हाम्रो राष्ट्र चिनाउने राष्ट्रियतामाथि निरन्तर प्रहार भएको छ माफिया मार्फत, माफियाले चलाउने राज्य मार्फत कानुन बनेका छन्, कानुन उल्लङ्घन गरेर, र हामीले त्यसकै विरुद्ध लड्यौँ, हामीलाई निरन्तर खतरा छ। हामीले त्यो खतराको प्रवाह गरेका छैन। खतरा कसलाई हुन्छ? जो डराउँछ त्यसैलाई खतरा हुने, खतरा त्यसलाई हुन्छ जसले लेख्दैन त्यसलाई खतरा हुन्छ, जसले लेख्छ निरन्तर लेख्छ त्यसलाई के खतरा, हत्य भए ज्यान जाला के ठुलो कुरो, मर्नु त हो नि, मान्छेको शरीर
मर्छ, कोही बेला एक्सिडेन्ट भएर नि मर्छ, बिरामी भएर नि मर्छ, मृत्युदेखि डराउनु भएन भने सबै कुराहरू जित्लिन्छ, कि जित्लिन्छ कि हारिन्छ, त्यही त युद्धको नियम यति हो। हामीले ठुल्ठुला माफियाहरू विरुद्ध लड्या छौँ, अहिले भर्खर हाम्रो गणपतिजीले भन्नुभयो छाया सेन्टर अभियन्ता यहीँ हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु, हाम्रो भगवत प्रधान निरन्तर लड्नुभयो, 10 वर्षदेखि किताब लेख्नुभयो, लास्टमा आएर मैले पनि त्यहाँ योगदान गर्न पाएँ, मेरो आफ्नो मिडियामा उठाएँ, राष्ट्रिय बहसको विषय बन्यो। त्यही मान्छे जो चाहिँ चोर बाटोबाट आएर त्यो भवन खुसुक्क उद्घाटन गर्नुभयो, बिहारको जग्गा भन्ने प्रमाण मेरो मोबाइलमा अहिले अहिले भर्खर छ, हामी मोबाइलमा प्रमाण बोकेर हिँडेका छौँ, अदालतले प्रमाण लुकायो, मार्फतले प्रमाण लुकायो, मसँग प्रमाण छ, भगवत प्रमाणसँग प्रमाण छ, पोखरीमाथि बनेको 15 तल्ले घर, त्यही घर उद्घाटन गर्न चोर बाटोबाट आए एकजना मन् सांसद, तिनै सांसद अहिले संस्कृति मन्त्री छन्, के आश गर्ने, मिडिया स्टन गरेर मात्र हुँदैन, उहाँहरूका वास्तविक नियत हामीले बुझेका छौँ। यी मान्छे यही ठाउँ हो जहाँ चाहिँ माफिया विरुद्ध लड्नु पऱ्यो भनेर हामीले केही मिडियाहरू, मैले आफै त गरिनँ, तर हाम्रा सहयोगताहरूले आग्रह गर्नुभयो, सेलिब्रेटी भन्ने पत्रकारहरू न बसन्तपुरका केस उठाए, न तिनी छाया सेन्टरका केसहरू उठाए, हामी निरन्तर लड्यौँ, उहाँहरू 1-2 वटा केस पपुलर हुने केस उठाएर वा वा बोल्नुहुन्छ, र एक दिन यही ठाउँमा फर्किनुपर्छ, र माफियाहरू तपाईँ खोज्न जानुहुन्छ भने ठुला ठुला माफियाहरू सम्पदामा छ, अन्तर्राष्ट्रिय माफिया भन्नुहोस्, राष्ट्रिय माफिया भन्नुहोस्, हामी यो माफियाका जालोहरू तोड्न अरू केही नभए यिनीहरूको राति आरामले सुत्न नदिन र यिनीहरूको स्वर्गमा केही नभए पनि ढुङ्गा हान्न हामी निरन्तर लागिरहेका छौँ। त्यही ढुङ्गा हान्ने एउटा पहल हो सम्पदा लडाइँ, यो सम्पदा लडाइँ मलाई जहाँसम्म लाग्छ हारा लुस भएर उहाँहरूले किन्नुहुन्छ, जो त्यो माफियाहरू माफियाहरूको अझै यो लोकप्रिय किताब हुन्छ भन्ने मलाई लाग्छ, किनभने उहाँले पनि बेमानी गर्नुभएको छ, मैले बेमानी गरेँ भने त मलाई थाहा हुन्छ नि, मैले भन्नुको जे पनि भनौँला, मैले घात गरेको छु भन्ने थाहा छ, यो मातृभूमिप्रति ला तानेको छु भन्ने उहाँहरूलाई थाहा छ, त्यस कारण पनि उहाँहरूले बाहिर गाली गरे पनि यो किताब सिरानीमा हालेर राख्नुहुन्छ। हामी जो जो विरुद्ध लडेका छौँ ती मान्छेहरू भोलि सत्ताबाट निस्किएपछि कुनै न कुनै बिन्दुमा हामीसँग गला मिलाउन आउनुहुन्छ, अहिले गला मिलाउन आउने यहाँ कति मान्छेहरू हिजोका तिनै मान्छे हुन् जसले चाहिँ सम्पदामाथि बेमानी गरेका थिए, हामीले अहिले उहाँहरूसँगै हातेमाली गरेका छौँ, त्यो सत्ता हुँदा शक्ति दुरुपयोग गरे पनि सत्ताबाट बाहिर गएपछि एक दिन उहाँहरू प्रायश्चित गर्न पशुपतिनाथै जानुहुन्छ, बौद्धनाथै जानुहुन्छ, स्वयं हुँदै जानुहुन्छ कि बसन्तपुरै आउनुहुन्छ, त्यो दिन आउँछ र हामी त्यो एउटा जमात खडा गर्नेछौँ र हाम्रो अस्मितामाथि यो यो सम्पदाको मात्र होइन, म त हरेक क्षेत्रमा लडेको छु, यो 7 औँ किताब आउँदाखेरि मेरा पृथक पृथक यो लडाइँ हो, मैले हरेक ठाउँका माफियाहरूलाई यो वा त्यो रूपमा चाहिँ मैले हिर्काएकै छु र यसमा चाहिँ ठुलो जमात छ, पत्रकारहरूको जमात छ, अभियन्ताहरूको छ, पब्लिकहरूको छ, मेरो सबभन्दा भरोसा भनेकै ग्रासरुटका मान्छे हुन्, मेरा शक्ति भनेकै ग्रासरुटका मान्छे हुन्, नभएदेखि मलाई उहिलेै सिद्ध्याइदिन्थे, म 10-12 वर्ष अगाडि नै म लगभग सिद्धिसकेका मान्छे हुँ, मलाई कसले जोगायो भन्दा त्यही ग्रासरुट मान्छेको लेभलको मान्छेले जोगाएको हो, त्यही झुप्पडीको मान्छेले जोगाएको हो, मसँग ठुला मान्छेसँग सङ्गत पनि छैन, ठुला मान्छेसँग म सङ्गत गर्न पनि चाहन्न, म आम मान्छेसँग त्यही झुप्पडी त्यही बस्ती त्यही टोल टोल गएर चाहिँ त्यही टोल बस्तीकै कथाहरू म लेख्ने हुँ, यसमा निरन्तर लेखिरहनेछु, तपाईँहरूको साथ सहयोग यो किताब विमोचन बाहिर घाम लागेको छ, पानी पर्ला भन्ने डर छ, यस्तो अवस्थामा पनि यतिको मान्छे आएर कि यो किताब भन्ने हाम्रो देशमा रिडिङ कल्चर छैन, किताब विमोचनमा मान्छेहरू धेरै आउनु भनेको लेखकहरूको लागि अत्यन्त उत्साहजनक कुरा हो, किताब भनेकै उपन्यास हो, किताब भनेकै प्रेम हो, किताब भनेकै यौन हो भनेर बजारमा अफवाह फैलाइरहेको बेला यस्तो सिरियस किताबहरू पढ्ने पाठक पनि एक पछि अर्को गर्दै पढ्दै जानुभएको छ, यो हामी लेखकहरूको लागि अत्यन्त सुखद कुरा पनि हो, म त पत्रकारिता अर्को लेखन दुइटैलाई एउटा अभियानको रूपमा लानुपर्छ, पठन कल्चर पनि सँगसँगै लानुपर्छ भनेर भिडिरहेको मान्छे हो र तपाईँहरूको यो उपस्थितिले
मलाई अझ ऊर्जा थपेको छ र आउँदा दिनमा पनि यस्ता सम्पदा लडाईहरू अनगिन्ती आउने वाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। यता साथै यो कार्यक्रम पनि उसकिन्छ, चियापानमा पनि सहभागी भइदिनु हुन अनुरोध गर्दछु।